प्रधान न्यायाधीशमा प्रस्तावित राणाको नाम संसदीय समितिबाट सर्वसम्मत अनुमोदन। न्यायालयको सम्मानमा कुनै आँचाउन नदिने राणाको प्रतिबद्धता। कर्मचारी समायोजन अध्यादेश 2075 प्रतिनिधि सभा बैठकबाट बहुमतले स्वीकृत। अध्यादेश पारित भएसँगै कर्मचारी समायोजन टुङ्गोमा पुग्ने मन्त्री पण्डितको भनाई। पश्चिमको प्रमुख व्यापारिक नगर नेपालगञ्जमा सुरक्षा चुनौती बढ्दो। स्थानीय सरकारका पदाधिकारीले नै असुरक्षित महसुस गर्न थाले। ब्रेक्जिटबारे अन्यल बढेपछि आइरिस राहदानी लिने बेलायती नागरिकको संख्यामा उच्च वृद्धि। गत वर्ष मात्रै 2 लाखको आवेदन। र प्रदेश स्तरीय फ्रेन्चाइज लिग गर्न एन्फा र नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट बीच सम्झौता। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एपीएफ र सरस्वती विजयी। तथै अगाडि नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। संघीय संसदको सार्वजनिक सुनवाई विशेष समितिले प्रधान न्यायाधीशका लागि प्रस्तावित चोलेन्द्र शमशेर राणाको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको सुनवाई विशेष समितिको बैठकले प्रधान न्यायाधीशका लागि प्रस्तावित राणाको नाम सर्वसम्मत अनुमोदन गरेको हो। समितिको निर्णयबारे जानकारी दिँदै सभापति लक्ष्मणलाल कर्ण, हामीले विश्वास गरेका छौं आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पूरा गर्नुहुन्छ र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौं। सुनवाईका क्रममा समितिका सदस्यले उठाएका प्रश्नको जवाफ दिँदै प्रधान न्यायाधीशका लागि प्रस्तावित राणाले जुवा, प्रेरणा राज्यलक्ष्मी शाह र पर्साको वीरगञ्ज स्थित छपकैया पोखरीको मुद्दाका बारे कुनै पनि मुद्दामा आफ्नो बदनियत नरहेको दावी गर्नुभयो। तत्कालीन श्रीपाद महाराज विराजको नाममा दर्ता भएर यो प्रेरणा राज्यलक्ष्मी देवी शाहलाई दाइजोको रूपमा दिइसकेको अवस्थाहरू। तत्पश्चात बनेको कानूनले स्वर्गीय वीरेन्द्रका नाममा रहेको जग्गा जति सबै सरकारको ट्रस्टको नाममा जाने किसिमको कानुनी व्यवस्था गरेको। तर यो कानून आउनुभन्दा अगाडि नै यो जग्गा नाममा गएर प्रेरणा राज्यलक्ष्मीलाई दाइजोको दिएको भन्ने विषयलाई भएको आधारबाट त्यसमा फैसला गरिएको हो। न्यायाधीशले कानूनको व्याख्या गर्ने हो। त्यो कानूनको व्याख्या गर्दाखेरि म सहितको इजलासबाट यो जुवाकोमा चाहिँ तासको मेरिज गेम चाहिँ जुवाको परिभाषाभित्र पर्ने देखिएन भन्नेसम्म भएको हो। तर तासको मेरिज गेमलाई बौद्धिक मनोरञ्जनात्मक खेल हो भन्ने चाहिँ यो पत्रकारको शब्द हो, यो फैसलाको शब्द होइन। प्रधान न्यायाधीशको रूपमा आफू सफल भएमा संसदीय समितिको सम्मानमा कुनै पनि आँच आउन नदिने प्रतिबद्धता उहाँले जनाउनुभयो। म यो विश्वास दिलाउँछु प्रधानले गर्नुपर्ने समितिको निर्णयको सम्मानमा अलिकति पनि नि आँच आउन दिने काम मबाट हुन्न, म गर्दिन। मेरो यो प्रतिबद्धता जाहेर गरेँ। मैले गरेको कामबाट म पछुताउनु पर्ने र नागरिक र सामान्य गरिमामय समितिलाई मैले प्रतिबद्धता जाहेर गरेर अनि मैले आफ्नो मुखमा आफैले पोतेर घाउ बनाएर नचिनिने अवस्थाबाट म जानु नपरोस्, म जाने छैन। म यो प्रतिबद्धता व्यक्त गर्छु। न्यायमा सबैको पहुँच पुर्याउन आगामी दिनमा सर्वोच्चमा आफ्नो दायित्वलाई जिम्मेवारपूर्वक निर्वाह गर्ने विश्वास उहाँले दिलाउनुभयो। अब न्यायमा पनि नै न्यायमा सकभर 100%मा पुर्याउने सम्मको योगदानमा न्यायाधीशले आफ्नो क्षमता, आफ्नो विवेक र मिसिनमा रहेका प्रमाण परीक्षण गरेर त्यसलाई विश्लेषण गरेर अनि त्यसलाई परिमार्जन गरेर मिनिमममा लिएर गएर अनि न्यायको पहुँच गर्ने सम्मको यो दायित्व हो। यसलाई सर्वोच्च अदालतले अब भविष्यमा एकदम आफ्नो दायित्वलाई जिम्मेवारीपूर्वक अभिव्यक्त गर्दछ भन्ने म विश्वास दिलाउन चाहन्छु। सौदाबाजी गरेर न्यायाधीशमा नियुक्त भएको भन्ने आरोप अहिले पनि आफूमाथि लाग्ने गरेको भन्दै उहाँले योग्यता, क्षमता र प्रस्तुतिको आधारमा नियुक्त भएको समितिलाई स्पष्ट पार्नुभयो। कानुनविद समेत पनि हुनुभएको एउटा सिंह समितिले गरेको निर्णय हो। संविधानले त्यो न्याय परिषदले गरेको निर्णयबाट मेरो योग्यता, मेरो क्षमता, मेरो प्रस्तुतिको आधारबाट मेरो नियुक्ति भएको हो। यसमा यो ब्ल्याकमेलिङबाट भएको भन्ने जुन मलाई आरोप लागेको छ, यतैदेखि नै मलाई पिन्च भएको छ। गोपाल पराजुलीको जन्ममिति विवादमा कान्तिपुर विरुद्धको अवहेलना मुद्दाको सुनवाईको क्रममा आफूले छुट्टै आदेश दिएको संस्मरण गराउँदै राणाले न्यायालयको मर्यादा जोगाउन पराजुलीले तोकेको इजलासमा बस्न नचाहेको बताउनुभयो। कर्मचारी समायोजन अध्यादेश प्रतिनिधि सभाको आजको बैठकबाट बहुमतले स्वीकृत भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको कर्मचारी समायोजन अध्यादेश 2075 आजको बैठकबाट पारित भएको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। सामान्य प्रशासन मन्त्री पण्डितले अध्यादेश स्वीकृत भएसँगै कर्मचारी समायोजन प्रक्रिया टुङ्गोमा पुग्ने बताउनुभयो।
समायोजनको प्रक्रिया सुरु छ, अन्तिम हुन्छ र अब चाहिँ संघीय निजामती सेवा फेरि पनि छिटै आउँछ। यसको यो अहिले अध्यादेशको रूपमा आयो, अब यही पनि फेरि ऐनको रूपमा आउँछ। सरकारले ल्याएको अध्यादेशका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै निजामती कर्मचारी आन्दोलनमा रहेका समय संसदले अध्यादेश पारित गरेको हो। मन्त्री पण्डितले मुलुक संघीयतामा गइसकेकाले खटाइएको स्थानमा जान कर्मचारीलाई आग्रह गर्नुभयो। सेवा सुविधामा कुनै अवरोध छैन, व्यक्ति विकासमा कुनै अवरोध छैन र उहाँ सेवाबाट रिटायर भएपछि पनि पाउने कुरामा कुनै अवरोध छैन। यदि उहाँहरूको इच्छा अब चाहिँ संघीयता आयो, संघीयतामा चाहिँ देश चाहिँ काठमाडौँ मात्रै हो, काठमाडौँ बाहिर पनि देश हो भन्ने बुझ्नु भएको छैन भने संघीयतामा संघ, प्रदेश र स्थानीय तीनै तहमा समायोजन हुन्छ। दिएको जिम्मेवारीको ठाउँमा उहाँ पुग्नुपर्छ। अध्यादेशको विरुद्धमा कांग्रेस सांसद गगन थापा र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले प्रस्ताव पेश गर्नुभएको थियो। यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले टेबल गर्नुभएको नेपाल ऐन संशोधन गर्ने विधेयक पनि पास भएको छ। विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रस्तुत गर्नुभएको परमाणविक विधेयक र कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले प्रस्तुत गर्नुभएको जीवनाशक विषादी व्यवस्थापन विधेयक पनि पास भएको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक पर्सि बिहीबार 12 बजे बस्नेछ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमिति बैठकमा चिकित्सा शिक्षा विधेयकका बारेमा छलफल भएको छ। बैठकमा सरकार र डाक्टर गोविन्द केसी बीच पछिल्लो पटक भएको सहमतिका बारेमा सैद्धान्तिक छलफल भएको उपसमिति सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। सरकार र डाक्टर केसी बीच भएका सम्झौता राजनीतिक दस्तावेज भएकाले ऐनमा ढाल्न कानूनी भाषा मिलाउनु पर्ने उहाँले बताउनुभयो। सदस्यहरूले विशेष गरी काठमाडौँ बाहिर जान चाहने मेडिकल कलेजलाई पूर्वाधार भएकाको हकमा उदार हुनुपर्नेमा जोड दिएका थिए। डाक्टर केसीसँग भने काठमाडौँ उपत्यकाभित्र 10 वर्ष मेडिकल कलेज खोल्न नदिने सहमति सरकारले गरेको छ। उपसमितिको भोलि बिहान 10 बजे बस्ने बैठकले प्रतिवेदनलाई पूर्णता दिने सदस्य भट्टराईले बताउनुभयो। भोलि नै मूल समितिको बैठकले प्रतिवेदन अनुमोदन गरेपछि संसदमा चिकित्सा शिक्षा विधेयक दर्ता गर्ने उहाँले बताउनुभयो। डाक्टर केसीसँग संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा नै चिकित्सा शिक्षा विधेयक पेश गर्ने सहमति भएको थियो। फ्री भिसा फ्री टिकट नीतिको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानून तथा संयन्त्र बनाउन सर्वोच्च अदालतले सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश द्वय पुरुषोत्तम भण्डारी र केदार प्रसाद चालिसेको संयुक्त इजलासले सरकार तथा श्रम मन्त्रालय लगायत सम्बन्धित निकायका नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। सामाजिक न्यायका लागि कानून नीति नियम मञ्चले गत भदौ 11 गते सर्वोच्चमा दायर रिट को सुनवाईका क्रममा सर्वोच्चले निर्देशनात्मक आदेश जारी गरेको हो। वैदेशिक रोजगारीमा जाने कामदारको भिसा तथा टिकटको खर्च कामदारले बेहोर्नु नपर्ने सरकारी नीति कार्यान्वयनका लागि यो आदेशले भूमिका खेल्नेछ। श्रम तथा रोजगार मन्त्रालयले 2073 सालमा फ्री भिसा फ्री टिकटको नीति अख्तियार गर्दै वैदेशिक रोजगारीमा जाने कामदारको शुल्क रोजगारदाताले बेहोर्नु पर्ने नीति लिएको थियो। सरकारी नीति विपरीत अहिले पनि वैदेशिक रोजगारीमा जाने कामदारले चर्को शुल्क बुझाउन बाध्य भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पश्चिम तराईको नेपालगञ्ज बजार सुरक्षाका दृष्टिले निकै संवेदनशील मानिन्छ। बेला बेलामा हुने हत्या, अपहरण, आगजनी र साम्प्रदायिक सद्भाव बिथोल्ने जस्ता अराजक गतिविधिका कारण नेपालगञ्जमा सुरक्षा चुनौती थपिँदै गएको छ। यस्तो अवस्थामा पश्चिमको प्रमुख व्यापारिक नगर नेपालगञ्जमा भएका प्रहरीका विभिन्न निकाय सुर्खेत, दाङ र बुटोल स्थानान्तरण भएपछि असुरक्षा झनै चुलिँदै गएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। संघीय संरचना लागू हुन साथ नेपालगञ्जको ठूलो सुरक्षा जनशक्ति वात्तै घटेको छ। क्षेत्रीय सशस्त्र प्रहरीगण, संघीय इकाइ प्रहरी कार्यालय र क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय स्थानान्तरण भइसके अब प्रहरी तालिम केन्द्र चौरजारी र दंगा प्रहरी नियन्त्रण गण सुर्खेत जाँदैछन्। बजारभित्रको अर्को प्रहरी गण पनि 8 किलोमिटर पश्चिम खजुरा सरेको छ। सुरक्षा दृष्टिले निकै संवेदनशील मानिने नेपालगञ्जबाट 2500 भन्दा बढी प्रहरी बाहिरिएका छन्। तर 5 नम्बर प्रदेश
प्रदेशका प्रहरी प्रमुख भने जस्तो सुकै स्थितिलाई काबुमा राख्न सक्ने गरी प्रहरी तैनात भएको बताउँछन् प्रहरी नायब महानिरीक्षक पीताम्बर अधिकारी। समग्र सुरक्षाका चाहिँ च्यालेन्जहरू हेर्नुपर्छ, कम्प्रिहेन्सिभ रूपमा हेर्नुपर्छ, त्यसरी हेरेर हामीले गर्ने हो। त्यसरी गर्दाखेरि चाहिँ अब हामीलाई बाँके जिल्लामा भएका अपराधिक प्रवृत्तिहरू, शान्ति सुरक्षामा असर पर्ने किसिमका जुन घटनाक्रमहरू अथवा सूचनाहरू हैन, यिनै हाम्रो जति पनि काम गर्ने चाहिँ विधिहरू, तरिकाहरू जुन छन् त्यसैलाई हामीले बलियो बनाएर पुलिसको आफ्नो चाहिँ एउटा अपरेसनल जुन इफिसियन्सी जुन छ त्यसलाई अझै माथि उठाएर काम गर्ने हो। जनशक्तिको हिसाबले समस्या छैन। नेपालगञ्ज उपमहानगर शान्ति सुरक्षाका दृष्टिले निकै संवेदनशील स्थान हो। यस्तो सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै पहिलेदेखि यहाँ भएको प्रहरी बाहिर पठाएपछि स्थानीयले मात्र होइन, स्थानीय सरकारका पदाधिकारीहरू नै असुरक्षा महसुस गर्न थालेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा। 4वटा प्रहरी संगठनहरू यहाँबाट गइसके, डीआईजी गए, एसएसपी गए, यहाँबाट ट्राफिक गयो, दंगा गयो, के गर्न खोज्या हो यो? अब हामीले भनेर रोक्दैनन्, यिनीहरूले आफ्नो प्रदेशको हिसाबले मिलाइराखेको छन्। यो संवेदनशील शहर हो, यहाँ कुनै बेला पनि केही हुन सक्छ। सानो कुराले लिएर ठूलो सुरक्षाको संकट पर्न सक्छ। त्यस क्रममा अब प्रहरीको संख्या घटिसक्यो, अफिसरहरूको संख्या छैन। यो प्रदेश सरकारले र संघीय सरकारले के गर्न खोजेको, तर जे भइरहेछ गलत भइरहेछ। सीमावर्ती क्षेत्रको नेपालगञ्ज आन्तरिक सँगै बाह्य कारणले समेत निकै संवेदनशील छ। आन्तरिक सुरक्षामा गडबडी हुनासाथ जिल्ला प्रहरीको जनशक्तिले नियन्त्रण गर्न सक्दैन। यस्तो अवस्थामा भएको जनशक्ति बाहिर पठाउँदा कुनै पनि बेला सुरक्षा संकट नआउला भन्न सकिन्न। तसर्थ संघीय संरचनाका नाममा संवेदनशील क्षेत्रमा भएका प्रहरी जनशक्ति अन्यत्र स्थानान्तरण गरेर पछुताउनु भन्दा बेलैमा पछि आइपर्ने चुनौतीका बारेमा सोच्नु बुद्धिमानी हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। संविधान संशोधन र सांसद रेशम चौधरीको रिहाईका लागि राज्यपालले सरकारलाई दिएको अल्टिमेटम आज सकिएको छ। आफूहरूको माग सम्बोधनका लागि प्रधानमन्त्री केपी ओलीले एक साताको समय माग गरे पनि सुनवाई नगरेको राज्यपाल अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले गुनासो गर्नुभयो। यद्यपि प्रधानमन्त्री केपी ओलीले भोलि पुनः एकपटक वार्ताका लागि बोलाएको यादवले बताउनुभयो। राज्यपालले प्रधानमन्त्रीको आश्वासनबारे आजसम्म पर्खने बताएको थियो। संविधान संशोधन र सांसद चौधरीलाई रिहाई गर्ने शर्तमा सरकारलाई समर्थन गरेको राज्यपालले आफ्ना माग पूरा हुन नसकेको भन्दै समर्थन फिर्ता लिने चेतावनी दिँदै आएको छ। सत्तारूढ दलका नेताहरूले भने राजपाको माग सम्बन्धमा पार्टीमा कुनै छलफल नभएको बताएका छन्। अध्यक्ष मण्डलका नेता यादवले पार्टीको माग सम्बन्धमा प्रधानमन्त्रीसँग भोलि एक क्षणमा वार्ता गर्ने र सम्बोधन नभए आन्दोलनको विकल्प नभएको चेतावनी दिनुभएको छ। ग्रेगोरियन पात्रो अनुसार आजदेखि इस्वी सम्वतको नयाँ वर्ष सन् 2019 सुरु भएको छ। पादरी ग्रेगोरियनले येशू ख्रीष्टको जन्म भएको वर्षदेखि इस्वी सम्वत सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रोको रूपमा लिइन्छ। नयाँ वर्ष 2019 का अवसरमा पर्यटकीय क्षेत्रहरू काठमाडौँको ठमेल, बौद्ध तथा उपत्यका बाहिरका पोखरा, सौराहा लगायत मुख्य शहरहरूमा आज विशेष चहल पहल भएको छ। यसैबीच नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने नारासहित 6औं नेपाली टोपी दिवस आज मनाइएको छ। राष्ट्रिय पहिचानको रूपमा रहेको नेपाली टोपीको संरक्षण र जगेर्ना गर्ने उद्देश्यसहित 5 वर्षदेखि अंग्रेजी नयाँ वर्षको दिन टोपी दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा नेपाली टोपी प्रतिष्ठानले पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, शेरबहादुर देउबा, मधुकुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईलाई टोपी प्रदान गरेको छ। युवालाई आफ्नो पहिचानको संरक्षण र सम्वर्धन गर्नका लागि प्रोत्साहित गराउने उद्देश्यले दिवस मनाइएको प्रतिष्ठानका शंकर बन्जाडेले बताउनुभयो। यसैबीच धोती पहिरन हाम्रो पहिचान, धोती पोसाक प्रदेश 2 को शान भन्ने मूल नाराका साथमा मधेसी युवाले पनि आज 12 को कलैयामा धोती दिवस मनाएका छन्। मधेसीको संस्कृति झल्किने पहिरन धोतीको संरक्षण गर्ने उद्देश्यले दिवस मनाइएको उनीहरूको भनाइ छ। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य सेवामा अत्याधिक शुल्क वृद्धि गरेको छ। राप्ती उपक्षेत्रीय अस्पतालको स्वामित्व हस्तान्तरण भएको 3 महिनामै सर्वसाधारणले सेवा लिनै नसक्ने खालको शुल्क कायम गरिएको छ। वृद्धि गरिएको शुल्क आजबाट लागू गरिएको छ, जस अनुसार हालसम्म 25 रुपैयाँ रहेको ओपीडीको शुल्क 130 रुपैयाँ पुगेको छ। इमर्जेन्सी शुल्क बढाएर 200 कायम पुर्याइएको छ। निशुल्क हुँदै आएको प्रसुति सेवालाई समेत सशुल्क बनाइएको छ। अन्य सरकारी अस्पतालमा
अवस्थामा सुत्केरीले यातायात तथा गर्भ जाँच खर्च समेत पाउने गरेकोमा प्रतिष्ठानमा सामान्य सुत्केरी हुँदा पनि 3000 रुपैयाँ शुल्क तिर्नुपर्ने भएको छ। जटिल प्रकृतिको सुत्केरीका लागि 5000 र शल्यक्रियाबाट सुत्केरी गराउँदा 12000 रुपैयाँ शुल्क कायम गरिएको छ। भिडियो एक्सरे 500 बाट 600, मुख्य शल्यक्रिया 5000 बाट 12000, मध्यम खालको शल्यक्रिया 1500 बाट 6500 र सामान्य शल्यक्रिया 1000 बाट 2500 रुपैयाँ कायम गरिएको छ। प्रहरी भर्ना छनौटमा व्यापक धाँधली हुने गरेको जनगुनासो बढेकै समयमा प्रहरी प्रधान कार्यालयले भने नयाँ भर्ना छनौट प्रक्रिया निष्पक्ष र पारदर्शी भएको दावी गरेको छ। विभिन्न रिक्त पदमा खुला प्रतियोगिताबाट पदपूर्ति गर्न छनौट प्रक्रिया निष्पक्ष र पारदर्शी भइरहेको प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले बताउनुभयो। दक्ष, सक्षम, निपुण र शारीरिक तन्दुरुस्त उम्मेद्वार प्रहरी ऐन र नियमावलीको अधीनमा रहेर छान्न भर्ना छनौट समितिलाई निर्देशन दिएको उहाँको भनाइ छ। यसका लागि प्रहरी प्रधान कार्यालयबाट वरिष्ठ प्रहरी अधिकृतहरूको टोलीले स्थल निरीक्षण तथा अवलोकन समेत गरिरहेको एसएसपी सुवेदीको भनाइ छ। छनौट प्रक्रियालाई निष्पक्ष बनाउन भर्ना छनौट स्थानहरूमा बिचौलियाको प्रवेशलाई पूर्णतया रोक लगाइएको प्रहरी प्रधान कार्यालयले दावी गरेको छ। परीक्षार्थीलाई बिचौलियाको लोभ, लालच र कुनै पनि प्रलोभनमा नपर्न आग्रह गर्दै एसएसपी सुवेदीले परीक्षा केन्द्र वरिपरि सचेतनामूलक ब्यानर टाँच्नुका साथै शङ्कास्पद ठाउँमा सिभिल पोसाकमा प्रहरी परिचालन गरिएको जानकारी दिनुभएको छ। प्रहरी निरीक्षक पदमा दरखास्त दिएका उम्मेद्वारको लिखित परीक्षा हिजो सकिएको छ। प्रहरी सहायक निरीक्षक पदको लिखित परीक्षा पनि आगामी माघ 11 गतेदेखि हुँदैछ। यस्तै जवान पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, दुधौली, सिन्धुली, पोखरा, बुटवल, सुर्खेत, हाल नेपालगञ्ज, दिपाल र काठमाडौँको महाराजगञ्जमा भइरहेको छ। कर्तव्यज्यान मुद्दामा फरार एक अभियुक्तलाई प्रहरीले 17 वर्षपछि काठमाडौँबाट पक्राउ गरेको छ। हत्या गरी फरार भएका अभियुक्त काठमाडौँको बुढानलकण्ठ नगरपालिका 10 कपन बस्ने काभ्रे पराञ्चोकका जितेन्द्र भनिने ज्ञानेन्द्र श्रेष्ठलाई 17 वर्षपछि प्रहरीले पक्राउ गरेको हो। 2058 साल साउन 4 गते काठमाडौँ महानगरपालिका 35 नाकारी टोल बस्ने विष्णु घिमिरेलाई धारिलो हतियार प्रहार गरी हत्या गरेका श्रेष्ठले आफ्नो वास्तविक परिचय समेत लुकाई नाम परिवर्तन गरी फरार भएकोमा केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले सुन्धाराबाट पक्राउ गरेको हो। यसैबीच संरक्षित वन्यजन्तु रेड पाण्डाको छाला ओसार पसार तथा बिक्री वितरण मुद्दामा अदालतबाट दोषी ठहर भई फरार भएका एक व्यक्ति अभियुक्तलाई समेत प्रहरीले पक्राउ गरी कारागार चलान गरेको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीमा आश गुरुङको नमस्कार। लमजुङको बेसी सहर नगरपालिका 6 पुमा गाउँका स्थानीयले होमस्टे सञ्चालन गरेका छन्। होमस्टे सञ्चालन गर्ने सबै महिला हुन्। सुरुवातमा 5 घरबाट होमस्टे सञ्चालनमा ल्याएको कन्यादेवी आमा समूहकी अध्यक्ष सुकमाया गुरुङले बताउनुभयो। उहाँसँगै धनकासी गुरुङ, बिना गुरुङ, मिनकासी गुरुङ र पूजना गुरुङले होमस्टे सञ्चालन गरेका छन्। नयाँ कोठा निर्माणका लागि आमा समूहले 40,000 रुपैयाँ सहयोग गरेको र बाँकी रकम आफै व्यवस्थापन गरेको होमस्टे सञ्चालक मिनकासी गुरुङले बताउनुभयो। लमजुङको मर्स्याङ्दी गाउँपालिकामा व्यक्तिगत घटना दर्ता अनलाइन प्रविधिबाट हुन थालेको छ। गाउँपालिकाले जन्म, मृत्यु, बसाइसराई लगायतका घटना दर्ता अनलाइनका माध्यमबाट गर्न थालेको गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। उहाँका अनुसार वडा कार्यालयमा इन्टरनेट जडान गरी व्यक्तिगत घटना दर्ता थालेपछि नागरिकलाई सहज भएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बद्रीनाथ सापकोटाले अनलाइन मार्फत दर्ता भएकाको तथ्याङ्क नहराउने र चाहेको समय खोज्न सकिने भएकाले प्रभावकारी हुने बताउनुभयो। निर्माण सकिएको 5 वर्षपछि लमजुङको मध्य नेपाल नगरपालिका 7 करापुटार क्षेत्रमा निर्माण गरिएको 100 किलोवाटको मिदिनखोला लघु जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आयोजना निर्माण कार्य 2070 मै सकिए पनि ग्रिड कनेक्सन समस्याले निर्माण सकिएको 5 वर्षसम्म विद्युत उत्पादन भएको देउराली बहुउद्देश्यीय सहकारी संस्था इशानेश्वरको स्वामित्वमा रहने गरी मिदिनखोला लघु जलविद्युत आयोजना निर्माण भएको हो। अन्तर्राष्ट्रिय ढाका टोपी दिवसको अवसरमा मंगलबार जनप्रतिनिधिदेखि कर्मचारीसम्मले ढाका टोपी लगाएर बजार परिक्रमा गरेका छन्। मनाङ्गी चौतारामा भेला भएका युवालाई समाजका प्रतिष्ठित व्यक्तित्व साथै जनप्रतिनिधि र कर्मचारीले साथ दिएका थिए। बेसीसर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले नेपाली ढाका टोपी जुनसुकै पोसाकमा जुनसुकै जातिले लगाए पनि मिल्ने भएकाले यसको महत्व बढ्दै गएको बताउनुभयो। हवस् त, लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु, नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। घर घर सब घर को रुझान
पाक्छ मिठो पाक्छ दुग्गडको उत्कृष्ट उत्पादन। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि अत्याधुनिक कार्गो भवन निर्माण कार्य सुरु भएको छ। विमानस्थल आयोजना परिसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले कार्गो भवनको आज शिलान्यास गर्नुभयो। 90 करोड 36,34,000 रुपैयाँमा 2 वर्षभित्र सम्पन्न गर्ने गरी शर्मा लुम्बिनी गजुरमुखी जेबीसँग सम्झौता भएको विमानस्थल आयोजनाले जनाएको छ। भवन 8,000 स्क्वायर मिटर क्षेत्रफलमा निर्माण हुनेछ। निर्माण सुरु भएको कार्गो भवन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरीय र अत्याधुनिक किसिमले निर्माण हुने विमानस्थल आयोजनाका प्रमुख प्रवेश अधिकारीले बताउनुभयो। उहाँका अनुसार विमानस्थलको एप्रोनदेखि कार्गो भवनसम्म विमान नै ल्याउन मिल्ने गरी बाटोको निर्माण गरिनेछ। अब पाउनुहोस् 250 ग्रामको व्हील 2-in-1 पाउडर मात्र रु 20 मा र 900 ग्राम मात्र रु 70 मा। व्हील 2-in-1 पाउनुहोस् उत्कृष्ट सफाई र मगमगाउँदो ताजापन अझै कम मूल्यमा। शेयर कारोबार मापक नेप्से परिसूचक आज 1.36 अङ्कले घटेर 1185.91 अङ्कमा पुगेको छ। जीवन तथा निर्जीवन बिमा र लघु वित्त समूह बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा पनि उल्लेखीय कमी आएको छ। आज कुल 156 कम्पनीको 3,597 कारोबारबाट 22 करोड 85,43,415 रुपियाँ बराबरका 6,89,720 किता शेयर किनबेच भएका छन्। धितोपत्र बजारमा हिजो 40 करोड बढीको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्बन्धमा अन्यल बढेसँगै छिमेकी मुलुक आयरल्यान्डबाट राहदानी लिने बेलायती नागरिकको संख्यामा वृद्धि भएको छ। युरोपेली युनियन EUबाट अलग्गिने अन्यल बढेपछि बेलायतका प्रत्येक 5 नागरिक मध्ये 1 जनाले आइरिस राहदानी लिनका लागि आवेदन दिने गरेका छन्। बेलायतबाट गत वर्ष मात्रै 2 लाख आवेदन आएको आयरल्यान्डको विदेश विभागलाई उद्धृत गर्दै समाचार संस्था द गार्डियनले जनाएको छ। सन् 2017 मा बेलायतका 2% नागरिकले आइरिस राहदानीका लागि निवेदन दिएकोमा गत वर्ष बढेर 22% पुगेको छ। EUबाट बेलायत अलग्गिने विषयमा जनमत संग्रहपछि राहदानी बढाउनेको संख्यामा दोब्बर वृद्धि भएको द गार्डियनको दाबी छ। अहिलेसम्म 8,22,000 बेलायती नागरिकले राहदानीको आवेदन दिइसकेका छन्। अब खेल प्रसङ्ग। प्रदेश स्तरीय फ्रेन्चाइज लिग गर्न अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट बीच सम्झौता भएको छ। आगामी वैशाख जेठमा हुने नेपाल सुपर लिग फुटबलका लागि एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्टका अध्यक्ष निर्वाण चौधरीले आज सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सुपर लिगमा ए डिभिजन लिगमा सहभागी क्लबका उत्कृष्ट 140 जना खेलाडी छनौट गरी प्रदेश स्तरका टिम बनाइने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिए। 7 प्रदेशका टोलीलाई सिंगल राउन्ड रोबिन लिगमा प्रतिस्पर्धा गराइने प्रतियोगितामा 4 टोलीले प्ले अफमा स्थान बनाउनेछन्। प्रतियोगितामा कुल 25 खेल सञ्चालन हुनेछ। प्रतियोगिताको पहिलो संस्करणमा खेलाडी बाँडेर प्रतियोगिता आयोजना गर्ने र दोस्रो वर्ष अक्सनबाट खेलाडी छनौट गरिने शेर्पाले बताए। यस्तै एन्फाले ग्रास रुटबाट फुटबलको विकास गर्न आगामी शैक्षिक सत्रबाट 11 शहरमा विद्यालय स्तरीय लिग फुटबल प्रतियोगिता गर्ने उल्लेख गरेको छ। आगामी माघ फागुनसम्ममा गर्ने प्रतियोगितामा 300 विद्यालयलाई सहभागी गराइने एन्फाले जनाएको छ। 300 विद्यालयबाट उत्कृष्ट 11 टोलीको छनौट गरी 55 खेल खेलाइनेछ। प्रतियोगिताको प्राविधिक पक्ष एन्फाले हेर्नेछ भने प्रदेशका कर्पोरेट हाउससँग सहकार्य गरी टोलीको तयारी र व्यवस्थापन नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्टले गर्ने अध्यक्ष निर्माण चौधरीले जानकारी दिए। पल्सर सहित स्मारक ए डिभिजन लिग फुटबलमा सशस्त्र प्रहरीको एपीएफ र सरस्वती युथ क्लबले जित दर्ता गरेका छन्। जितसँगै एपीएफ 20 अङ्कमा 5औं स्थानमा उक्लँदा सरस्वतीले 1 स्थान सुधार गर्दै 13 अङ्कमा 9औं स्थान हात पारेको छ। राजधानीको हलचोक स्थित घरेलु मैदानमा एपीएफले अर्को विभागीय पुलिसलाई 4-1 गोल अन्तरले हरायो। पहिलो हाफमा 3-1 ले अग्रता बनाएको एपीएफले दोस्रो हाफमा 1 गोल थप्यो। एपीएफको जितमा युवराज खड्काले 2 तथा राजेन्द्र रावल र हरि कार्कीले 1-1 गोल गरे। पुलिसका अजित प्रजापतिले पहिलो हाफको इन्जुरी समयमा 1 गोल फर्काएका थिए। आजै भएको अर्को खेलमा सरस्वती युथ क्लबले चासल युथ क्लबलाई 2-1 गोल अन्तरले हरायो। ललितपुरको साधुबाटो स्थित इन्फा मैदानमा भएको खेलमा पहिलो हाफमा चासलले अग्रता बनाए पनि जित हात पार्न सकेन। सरस्वतीले 2 गोल दोस्रो हाफमा गर्यो। खेलको 4औं मिनेटमा सजिन थापा मगरको गोल मार्फत चासलले अग्रता लिए पनि दोस्रो हाफको 86औं मिनेटमा मनिष थापाले बराबरी गोल फर्काए। दोस्रो हाफको इन्जुरी समयमा फ्रान्सिस ओन्यमाले गोल गर्दै सरस्वतीको जित सुनिश्चित गरे। 12औं चरणको अन्तिम खेलमा भोलि हिमालयन शेर्पा र सिग्नेचर मनाङ मर्साङती तथा सीएमजी संकटा र रुसलान 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।